आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। योग र ध्यानको महत्त्वलाई ध्यानमा राख्दै योग, प्राणायाम र ध्यान आउनुस् सुरु गरौँ। आउनुहोस् दर्शकवृन्द, अब हामी केही वार्मअपहरू गर्छौँ अनि त्यसपछि बिस्तारै धेरै गर्ने आसनहरू गर्छौँ। सबैभन्दा पहिला औँलाको टिप्सले टेकेर अगाडि पछाडि हामी जहाँ छौँ, चाहे बाहिर होस् या घरभित्र होस्, हामी चिसो मौसम सुरु भएको छ, बाहिर निस्केर गर्न नसकेको खण्डमा हामी कोठाभित्रै आफ्नो रुममै पनि आफ्नो हलमा जे जस्तो ठाउँ छ स्थानमा खुट्टालाई बिस्तारै खुट्टाबाट सुरु गर्छौँ वार्मअप। खुट्टाको साइडलाई टेकिदिउँ, अगाडि पछाडि अनि दायाँ बायाँ बाहिरी भागले टेकेर अनि भित्रको भागले खुट्टाको भित्रको भागले लिगामेन्ट्सको लागि हामी यो व्यायाम गर्छौँ। खुट्टाको भित्री भागले कुर्कुच्चा टेकेर कुर्कुच्चालाई केही प्रेस गरेर तलसम्म गर्छौँ। कुर्कुच्चालाई प्रेस गर्छौँ। कुर्कुच्चालाई प्रेस गर्दा भाइब्रेसन हाम्रो शिरसम्म आइराखेको छ, महसुस गरौँ। अनि बिस्तारै शरीरको पुरा वजन खुट्टाको टिप्समा दिउँ अनि हल्का जगिङ। जसको घुँडामा समस्या छ उहाँहरूले एकदमै हल्कासँग शरीरको पुरा वजन हामी खुट्टामा दिन्छौँ। अलिकति बढाउँदै लैजाउँ। हातहरूलाई पनि हल्लाइदिउँ। पुरै सेकिङ, ब्लड सर्कुलेसनको लागि अलिकति बढी, अलि माथिसम्म बढाउँदै लैजाउँ। व्यायाम गर्दा आफ्नो शरीरको क्षमतालाई हेरेर गर्छौँ। प्रत्येक पटकमा हामी 3-4% बढाउँदै जान्छौँ। खुट्टालाई अगाडि, साइडमा, शरीरलाई हल्का राख्दै खुट्टालाई साइडमा, बिचमा आउँ, जम्प, हल्का जम्प, सेकिङ, जम्प, ट्विस्ट गर्छौँ कम्मरदेखि अलिकति हातहरूलाई सेकिङ, जम्प। घुँडालाई ख्याल गर्छौँ यो बेलामा। एन्ड रिल्याक्स। हातहरूलाई सेकिङ, माथिसम्म अनि साइडमा, फेरि माथि, साइडमा, छाती अगाडि। नाकबाट श्वास ब्लो गर्दिन्छौँ, बाहिर फाल्छौँ। थोरै झुकेर खुट्टाको मुभमेन्ट अलिकति बढी गर्छौँ। हातलाई खुट्टालाई चलाउँछौँ। सेकिङ अलि फास्ट। कार्डियोको लागि मुटु सम्बन्धी केही समस्या छ भने हामीलाई अलिकति सतर्क भएर गर्छौँ। बिस्तारै बढाउँदै लैजान्छौँ। अरूले फास्ट अलिकति झुकौँ। हातलाई झुलाइदिउँ। अगाडि पछाडि, दायाँ बायाँ, अलिकति तल, अझै तल। श्वास भरौँ। बिस्तारै माथि श्वास भरौँ। फेरि बिस्तारै माथि, अलिकति तल। यहीबाट बिस्तारै दाहिने हातलाई माथितर्फ अप, look up।
श्वास भरौँ, हातलाई छोडिदिउँ, अर्को हात फेरि डाउन। बिस्तारै बिस्तारै शरीरलाई लचकाउँदै माथि उठौँ अनि विश्राम। कम्मरमा हात, बुढी औँलालाई अगाडितर्फ, पेटलाई थोरै अगाडि ल्याउँ, कम्मरलाई थोरै घुमाइदिन्छौँ, कम्मरलाई थोरै घुमाउँछौँ। दाहिने साइडबाट घुमाइराखेको छौँ। अब देब्रे साइड, देब्रेबाट घुँडालाई अगाडि अनि पछाडि, अगाडि अनि पछाडि, अगाडि पछाडि। घुँडा दुख्ने समस्या जब जब घुँडाभित्र हुने चिल्लो पदार्थ लुब्रिकेन्ट कम हुँदै जान्छ, हामीले व्यायाम नियमित गर्नाले घुँडामा हुने लुब्रिकेन्ट बढाउन मद्दत गर्छ। घुँडालाई बलियो, मसलहरूलाई बलियो बनाउन मद्दत गर्छ। घुँडालाई बिस्तारै घुमाइदिउँ, तल अनि तल अनि माथि, तल अनि माथि। श्वास भरौँ, बिस्तारै उठौँ, दाहिने खुट्टालाई अगाडितर्फ झुलाइदिन्छौँ, तल माथि, औँलाको टुप्पालाई तल माथि घुमाइदिउँ, अपोजिटमा घुमाइदिउँ अनि किक। रिल्याक्स। देब्रे खुट्टालाई अगाडि पछाडि 24देखि गर्छौँ अनि अप डाउन, अप डाउन, अप डाउन। औँलाको टुप्पालाई घुमाइदिउँ, अर्को साइड किक। रिल्याक्स। औँलाको टिप्सले टेकेर कुर्कुच्चालाई उचालौँ, थोरै शरीरको भारलाई औँलाको टिप्समा दिउँ, पुरै तन्काउँछौँ, पछाडिको भागमा पुरै खिचाव छ। रिल्याक्स। फेरि एकपटक माथि गोलो गोलो घुमाइदिउँ, रिल्याक्स। हातहरू साइडबाट ताडासन गर्छौँ, बिस्तारै माथि लैजाउँ, माथि पुरै लक गरौँ, पछाडि फर्काइदिउँ माथितर्फ, हत्केलालाई माथि। श्वास भरौँ, काँधदेखि माथि तन्किन्छौँ, काँधबाट माथि श्वास भरौँ, कुर्कुच्चा उचाल्दिउँ, पुरै कुर्कुच्चा उचाल्दिन्छौँ, पुरा तन्किउँ काँधदेखि। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, दृष्टि एक ठाउँमा। रिल्याक्स। हातलाई शिरमाथि, श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिनेतर्फ श्वास छोड्दै छोड्दै पुरा तन्किन्छौँ। श्वास भरौँ, फेरि बिस्तारै बिचमा आउँ अनि अर्को साइडमा। श्वास भरौँ बिचमा, फेरि दाहिने साइड, श्वास भरौँ बिचमा, फेरि देब्रे साइडमा। केही बेर यही क्रमलाई जारी राखौँ। हरेक पटकमा 3-4% हामी बढाउँदै लैजान्छौँ तन्किने क्रम। श्वास भरौँ, अर्को साइड, थोरै पछाडि। जसको ब्लड प्रेसर हाई छ धेरै, उहाँहरूले नगर्ने या टर्न गर्छौँ, थोरै पछाडि, बिस्तारै बिस्तारै तल अनि अगाडि, पुरै अगाडि झुक्दिउँ। यहीँबाट श्वास भर्दै भर्दै पछाडितर्फ। बिस्तारै बिस्तारै दुवै साइडबाट हातहरूलाई तल अनि विश्राम। यहीँबाट दाहिने हातलाई माथि उठाउँ, दृष्टिलाई हातको भागमा।
श्वास लिउँ, छोड्दाखेरि दाहिने हात माथि छ, देब्रे हात स्लाइड छ, थाइको साइडबाट श्वास लिँदै छोड्दै। हातमा पुरै खिचाव छ, परनको भागमा श्वास गरौँ, छोड्दिउँ, श्वास गरौँ, छोड्दिउँ। बिस्तारै विश्राम। लेफ्ट देब्रे हातलाई माथि, पाखुराले लगभग कान छोइराखेको छ। श्वास गरौँ, माथि। श्वास छोड्दाखेरि दाहिने हात स्लाइड छ। श्वास गरौँ, छोडौँ, श्वास गरौँ, छोडौँ। बिस्तारै बिस्तारै विश्राम, रिल्याक्स। पुरा हातहरूलाई अगाडि लिएर आऊ, श्वास गरौँ। बिस्तारै छातीको पुरै हामी एक्सपान्सन गर्छौँ, चेस्ट एक्सपान्सन। श्वास गरौँ, बिस्तारै पछाडि। आफूले आफूलाई अङ्कमाल गर्छौँ। आनन्दपूर्वक फेरि एकपटक श्वास गरौँ, बिस्तारै पछाडि। गर्दनलाई झुल्न दिउँ, हातहरूलाई पुरै खुल्ला। श्वास गरौँ, बिस्तारै बिस्तारै आफूले आफूलाई अङ्कमा पुरै झुलौँ। रिल्याक्स, एकदमै हल्का महसुस गर्दैछौँ। श्वास गरौँ, बिस्तारै हातहरू साइडबाट अनि विश्राम। भुइँलाई थोरै गोलो गोलो घुमाइदिन्छौँ, पछाडिबाट अगाडितर्फ अनि अगाडिबाट पछाडितर्फ। विश्राम। गर्दनलाई अगाडि पछाडि, साइडमा। रिल्याक्स, रिल्याक्स, विश्राम। अब बिस्तारै हामी बसेर केही बेर प्राणायाम गर्छौँ। बसौँ सजिलोसँग। सुखासनमा या पलेटी आसनमा बस्छौँ। बिस्तारै हातहरू महामुद्रामा राख्थ्यौँ। सामान्य श्वासभित्र, बिस्तारै छोड्दिउँ। फेरि सामान्य श्वासभित्र, बिस्तारै छोड्दिउँ। अब लामो गहिरो श्वास लिउँ, केही बेर 10-12 पटक लामो गहिरो श्वास लिँदै छोड्दिँदै। अनुहारलाई हल्का बनाऊ। श्वास लिउँ। बिस्तारै आफ्नो ध्यानलाई दुईटा आँखी भाउको बीचमा लैजाउँ। नाकको टुप्पोमा ध्यान लैजाउँ। श्वास लिउँ, बिस्तारै छोड्दिउँ। फेरि श्वास गरौँ, बिस्तारै छोड्दिउँ। भित्र आउने श्वास
अनि बाहिर जाने श्वासमा ध्यान दिउँ। श्वास आउने र जाने क्रम लयात्मक छ। हरेक भित्र आउने श्वासले हाम्रो शरीरलाई ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वासले शरीरलाई आराम दिइराखेको हुन्छ। पूर्ण विश्राम गरौँ। बाहिरबाट आउने हरेक आवाजलाई सुनौँ, स्वीकार गरौँ मनमा नै, ताकि कुनै पनि आवाजले हामीलाई डिस्टर्ब गर्ने छैन। मानिस बोलेको आवाज, ट्राफिकको आवाज, केही चिज बजेको आवाज, म्युजिकको आवाज, चाहे जुनसुकै आवाज होस्, ध्यानपूर्वक सुनौँ, मनमा नै स्वीकार गरौँ। शरीरलाई हल्का राखौँ, ढाड सिधा राखौँ। केही बेर श्वासको लयमा ध्यान दिँदै हामी ध्यानस्थ हुन सक्छौँ। विश्राम। आफ्नो शरीर, आफ्नो श्वास, आफ्नो मनप्रति सजग र कृतज्ञ बन्दै बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइको प्रसङ्ग छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, अरूको दोष देख्न सजिलो हुन्छ तर आफ्नो बारेमा दोष देखिँदैन। दर्शकवृन्द, सामान्यतया मानव जीवनमा मानवीय स्वभाव नै हो प्रायजसो हामी अरूको गल्तीको पछाडि दगुर्छौँ। अरूले के गल्ती गर्नुभयो त्यसलाई बढी खोजी गर्छौँ। जीवनभर सकारात्मक काम गरेको भए पनि हामी जब एउटा सानो गल्ती हुन्छ त्यो गल्तीलाई औँल्याउनलाई पछि पर्दैनौँ। तर अरूको गल्ती दोहोऱ्याउनलाई औँल्याउनुभन्दा अगाडि आफूलाई सोचौँ त त्यही औँलाहरूले आफूलाई पनि फर्किराखेको हुन्छ। त्यसैले जब जब हामी अरूको दोष देखाउन थाल्छौँ, आफ्ना गल्तीहरू, आफ्नो मनमा नकारात्मक भावनाहरू त्यत्तिकै आइराखेको हुन्छ। आफ्नो नकारात्मक भावलाई बढाउन र आफूमा हीन भावना ल्याउनलाई अरूको दोष देखाउने प्रवृत्तिले हामीलाई बढावा दिइराखेको हुन्छ, जसले गर्दा नकारात्मक विचारहरूले हाम्रो मनमा डेरा जमाउँदछ। त्यसैले अरूको गल्ती देखाउने बानीले हामी अरूलाई दोष दिने भन्दा पनि आफै नै पीडित भइराखेको हुन्छौँ। यो कुरामा हामीले सजग हुन जरुरी छ। सजगता कुन बेला आउँछ? जब हामी अलिकति भए पनि आध्यात्मिक अभ्यासमा रहन्छौँ, योग, ध्यान, प्राणायाम साधना गर्छौँ। आध्यात्मिकताले मानिसलाई सकारात्मकतामा लैजान्छ, आफू जस्तै अरूलाई हेर्ने दृष्टिकोण बनाउँछ। त्यसैले समभावमा हामी रहन सक्छौँ। हामीले अरूको गल्ती दोहोऱ्याउने, औँल्याउने भन्दा पनि हामी आफू सजग हुन जरुरी छ। त्यसैले हामी दैनिक रूपमा साधना, योग, ध्यान, प्राणायाम गर्ने गरौँ। आफू स्वस्थ रहौँ, खुसी हौँ र अरूलाई पनि खुसी बाँड्नलाई उपयोगी बनौँ। महात्मा गौतम बुद्धको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।